नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको बालुवाटारको छलफल सकिएको छ। अध्यक्ष दुवै ओली र प्रचण्डबीचको छलफलमा सुरुदेखि नै नेकपा महासचिव विष्णु पौडेल समेत सहभागी थिए। केही समयसम्म छलफल चलेपछि अर्का नेता जनार्दन शर्मालाई बैठकमा बोलाइएको थियो। महासचिव पौडेल र नेता शर्मा 2075 जेठ 2 गतेको 5 बुँदे सहमतिका साँचे हुन्। त्यो 5 बुँदे सहमतिमा पार्टी सहमति र समझदारीका आधारमा अघि बढ्ने, एकताका संगठनात्मक सिद्धान्त, समानता, सम्मानजनक र न्यायोचित हुने, दुवै अध्यक्षको सहमति र हस्ताक्षर पश्चात निर्णयको आधिकारिकता मानिने, समानता र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने लगायतका सहमति भएको थियो। शुक्रबारको बालुवाटार बैठकमा समेत त्यो सहमतिको बुँदा नम्बर 4 विषयमा गम्भीर छलफल भएको स्रोतको भनाइ छ। बालुवाटार छलफल अघि शुक्रबार कृषि मन्त्री एवं नेकपा नेता घनश्याम भुषालले निवासमा नेताहरूले छलफल गरेका थिए। उक्त छलफलले समेत 2075 जेठ 2 र मङ्सिर 4 सहमतिका आधारमा अगाडि बढ्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी विभाजनको बाटोलाई छोडेर नयाँ आधारको एकता खोज्ने छलफलको निष्कर्ष थियो। उक्त छलफलमा नेता विष्णु रिमाल, शङ्कर पोखरेल, जनार्दन शर्मा, योगेश भट्टराई, मणि थापा लगायतका सहभागी थिए। पार्टीभित्र विवाद चर्को रूपले बढ्दै गएपछि नेकपा विविध पद्धतिमा चल्नुपर्ने माग गर्दै नेताहरू पार्टी मुख्यालयमा धरना समेत बसेका छन्। विधान र पद्धतिमा पार्टी चल्नुपर्छ भनेर धुम्बाराईमा नेता जगन्नाथ खतिवडा, डाक्टर विजय पौडेल, हिमाल शर्मा, रामकुमारी झाँक्री सहितको टोली धरनामा बसेको हो। पार्टीभित्र मिल्नुको विकल्प नभएको भन्दै चौतर्फी दबाव भएपछि दुई अध्यक्षले महासचिव पौडेल र नेता जनार्दन शर्मालाई साँची राखेर बालुवाटारमा 2 लामो छलफल गरेका हुन्। शुक्रबार दिनभरको छलफलबाट एउटा सहमतिको आधार खडा गरेर शनिबार बिहान 11 बस्ने स्थायी समितिमा सोही आधारमा उपस्थित हुने तयारी नेताहरूले गरेका छन्। त्यसका लागि नेकपा शीर्ष नेतृत्वमाथि चौतर्फी दबाव परेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना महामारीका बीच किन कार्यक्रम गरेको भन्दै नेविसङ्घका नेताहरूप्रति आक्रोश पोखेका छन्। पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको 96 जन्म जयन्तीमा नेविसङ्घले शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले यस्तो महामारीमा भाषणबाजीको कुनै औचित्य नभएको बताएका हुन्। सोसल डिस्टेन्स भनेको छ, टाँसिएर बसेको छ, यहाँ लास पनि छैन, बोल्न ढङ्ग पनि छैन। उनले भने खतरा रोग आएको छ, कहिलेकाहीँ कार्यक्रम नगरे पनि हुन्छ, ठुला गाउँमा सानो कार्यक्रम गरे हुन्छ, अहिले सबैले कार्यक्रम गर्न छाडिसकेका छन्, हामीले मात्रै गर्नुपर्ने, व्रत जान्ने भइहाल्नुपर्ने। उनले नेविसङ्घलाई बलियो बनाउन स्कुल कलेजमा जित्न आग्रह गरे। जहाँ पनि हारिया हारे छन्, लाज पनि छैन, देउबाले भने। काठमाडौँमा भाषण गरेर केही हुनेवाला छैन, नेता देउबाले नेविसङ्घलाई बलियो बनाउन गाउँ जान विद्यार्थीहरूलाई सल्लाह दिइरहेका छन्। उनले भने काठमाडौँमा आएर वर्ता भाषण गरेर केही हुनेवाला छैन, गाउँ गाउँ गाउँमा जाऊ। उनले विद्यार्थीहरू नमिलेकै कारण समस्या आएको पनि बताएका छन्। उनले आफै झगडा गरिया गरेछन्, सबै मिलेको भए समस्या नै आउँदैन्थ्यो। नेविसङ्घको सभापति भएर आएको आफू 4 प्रधानमन्त्री भएको बताउँदै देउवाले भने तपाईँहरू कोही हुन सक्नुहुन्छ, भोलि यस्तै हिसाबले लाज पनि छैन क्या हो, उनले भनेका छन्। सरकारले भारत र चीन दुवैतिर सीमा सुरक्षा बढाउँदै लगेको छ। सीमामा सुरक्षा कमजोर भएको आवाज उठिरहेका बेला गृह मन्त्रालयले चालु वर्ष बोर्डर अब्जर्भेसन पोस्ट BOP 222 पुर्याउने भएको छ। दक्षिण सीमामा 86 र बिओपी तथा थिए, तर उत्तरमा भने एउटा पनि थिएन। दक्षिणतर्फ 2075-76 21 बिओपी थप तथा स्थानोन्नति गरियो। 114 थप गर्ने निर्णयअनुसार दक्षिणमा 21 र उत्तरमा 4 गरी 25 बिओपी स्थापना गरिएको हो। दक्षिणमा 128 र उत्तरमा 4 गरी 132 बिओपी राखिएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले बताए। कैलालीको कुसुम घाटमा थपिएको 1 गरी बिओपी सङ्ख्या 133 पुगेको छ। वैशाख 31 यता उत्तरी र दक्षिणी सीमामा 11 सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्ट थपिएका हुन्। जेठमा मात्रै 9 थप गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार वैशाख 31 दार्चुलाको ब्यास क्षेत्र स्थित कालापानी नजिक ब्यास गाउँपालिका 1 छाङ्रुङमा बिओपी स्थापना गरियो। त्यो सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको पहिलो सीमा सुरक्षा पोस्ट हो। जेठमा सुदूरपश्चिमकै 8 स्थानमा बिओपी राखिएको मन्त्रालयले जनाएको छ। डडेलधिराको परशुराम 3, शीर्ष परशुराम 4-5 परिगाउँ, बैतडीको दशरथ चन्द्र 8 झुलाघाट, कैलालीको खानपुर भजनी
हिम्मतपुरमा बीओपी राखिएको छ। त्यस्तै कैलालीका धनगढी 10, जुगेडा वडा नम्बर 9, बगर कटाङ टिकापुर नगरपालिका 8, श्रीलंका टापुमा जेठमै सीमा सुरक्षा पोस्ट स्थापना गरिएको छ। चीनसँगको सीमामा पनि बीओपी स्थापना गर्न थालिएको छ। नेपाल चीन करिब 1500 मिटर सीमा क्षेत्र अन्तर्गतको मुस्ताङको लुमाङथाङमा जेठ 15 बीओपी राखिएको हो। त्यसपछि हुम्लाको हिल्सा संखुवा सभाको किमाङथाङका बीओपी खडा गरिएको छ। सिन्धुपाल्चोको भोटेकसी र रसुवाको गोसाईगुण्डमा स्थापना गर्ने तयारी छ। ताप्लेजुङको कञ्चनजङ्घामा भने स्थापना गर्न बाँकी छ। मन्त्रालयले दक्षिणी सीमा भारतकै बराबर बनाउने तयारीका साथ बीओपी थप गरेको हो। यस क्रममा 221 पुर्याउने प्रस्ताव मन्त्री परिषदले गरिसकेको छ भने 500 पुर्याउने तयारी गरेको छ। गृहका प्रवक्ता एवं सहसचिव केदारनाथ शर्माले 221 बीओपी स्थापना गर्ने निर्णय भई काम अघि बढेको बताएका छन्। 107 थिए गत मङ्सिरमै, थप 114 बनाउने निर्णय गरेका हौँ। उनले भने अर्को आर्थिक वर्षमा 221 पुर्याउने काम अघि बढिरहेको छ। उनले हाल 133 स्थापना भइसकेको जानकारी दिएका छन्। दक्षिणतर्फ 88 र उत्तरतर्फ 189 बीओपी राख्न बाँकी छ। 2076-77 यी बीओपी स्थापना भइसक्ने मन्त्रालयले जनाएको छ। कतिपय स्थानमा जग्गा उपलब्ध भइसकेको छ, भाडा लिएर राख्ने तयारी पनि भइरहेको छ। हाल 5000 सङ्ख्या रहेकोमा मन्त्रालयले सीमामा 15-20,000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। त्यस्तै सरदर 15-17 किलोमिटर दूरीमा रहेको बीओपी पछि 3.5 किलोमिटरको दूरीमा राखिनेछ। लिम्पुवा धुरा बाहेकका भारतसँग सीमामा 1,880 किलोमिटर दूरीमा भारतको एसएसबी अन्तर्गतका 530 बीओपी छन्। नेपालले त्यही बराबरको बीओपी स्थापनाको तयारी गरेको छ। 250 बीओपीमा 50 जनाका दरले र बाँकीमा 25 जना दरले 20,000 बराबरको फौजसीमा तैनात गर्ने तयारी गरेको छ। भारतले नेपाल र भुटानमा गरी सीमामा 93,000 जनशक्ति परिचालन गरेको छ। नेपालतर्फ 530 र भुटानको सीमामा 200 बीओपी छन्। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र नजिक टिङ्कर भन्ज्याङ र कौवामा पनि बीओपी राख्ने तयारी रहेको गृह मन्त्रालयले जनाएको छ। भारतले अतिक्रमण गरेको कुञ्जीको वरिपरि कौवाको समथर भूमि छ। छारुङमा परिचालित सशस्त्र टिङ्कर स्थित 1 नम्बर सीमा स्तम्भ भएको स्थानमा सुरक्षा गस्ती गरिरहेको छ। पहिलो लाइनमा सशस्त्र राखे पनि ब्याक फोर्समा नेपाली सेनालाई परिचालन गर्नुपर्ने आवाज उठिरहेको छ। दलभित्र घेराबन्दीमा परेपछि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सम्भावित कदम के हुनेछ? नेकपाका माथिल्ला नेताहरूले समेत भ्यू पाउन सकेका छैनन्। ओलीपछि स्थायी समिति सदस्य छविलाल विश्वकर्मा भन्छन्, अहिले नेताहरूबीच एजेन्डामा भन्दा पनि अन्य विषयमै असमझदारी र अविश्वास बढेको छ। त्यसैले समाधानको खोजी हुन नसकेको हो। पहिले ती अविश्वास र असमझदारी बढाउने कामलाई नेताहरूले अन्त्य गर्नुपर्छ अनि विषयमा केन्द्रित रहेर छलफल गर्नुपर्छ, समाधान निस्कन्छ विश्वकर्माले भने। विगतमा समझदारीलाई ठोस परिभाषित गरेर जाँदा नेकपाभित्रको विवाद समाधान गर्न सजिलै सकिने ओली पक्षका नेताहरूको बुझाइ छ। तर प्रचण्ड नेपाल पक्ष त्यो सुन्नै चाहँदैनन्। दुवै पदबाट ओलीको राजीनामा उनीहरूको एकसूत्रीय अडान छ। त्यसलाई ओलीले प्रष्टै बिट मारिदिएका छन्। बिहिबार अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेलसँगको छलफलमा दुवै पद छोड्दिन, अन्य विषयमा भए छलफल गरौँ भनेर भनेका छन्। सचिवलाई स्थायी समितिदेखि केन्द्रीय समितिसम्ममा प्रचण्ड नेपाल पक्ष मिल्दा अप्ठ्यारोमा परेका ओलीले पार्टीको सम्भावित सङ्कट टार्न आफ्नै खाले रणनीति बनाइरहेका छन्। उनी विभिन्न कानुन व्यवसायी निकट नेताहरू लगायतसँग निरन्तर छलफल गरिरहेका छन्। बिहिबार उनले संसद अधिवेशन अन्त्य गरेपछि नयाँ सरकार गठनको बाटो तत्कालका लागि टारिदिएका छन्। उनले चाल्ने विकल्पमा अनेक चर्चा पनि छन्। प्रधानमन्त्री ओलीले सरकार र पार्टी दुवैको नेतृत्व नछाड्ने, पार्टीका मुख्य नेताहरू अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपाललाई विश्वासमा ल्याउनु पर्नेछ। त्यसका लागि उनले सहमतिको ठोस प्रस्ताव ल्याउनु पर्ने हुन्छ। अविश्वास र असमझदारी तोडेर विश्वासको वातावरण निर्माण गरेर जानुपर्छ। त्यो हुन सकेन र इतर नेताहरू कसिएरै गए भने दुई मध्ये एक पद छाडेरै जाने विकल्पमा प्रधानमन्त्री ओलीसँग आउन सक्छ। दोस्रो विकल्प प्रधानमन्त्रीका अगाडि आफूसँगको सङ्कट टार्ने भनेको दल विभाजनका लागि खुकुलो प्रावधानसहितको अध्यादेश ल्याउने हो, जुन ओलीले गत वैशाख 8 ल्याएका पनि थिए। पार्टीमा चौतर्फी विरोध भएपछि त्यसलाई फिर्ता लिए संसद अधिवेशन अन्त्य गराएसँगै धेरैले प्रधानमन्त्री यही बाटोमा जान खोजेको आशंका गरेका छन्। पार्टी विभाजनका लागि अहिलेको राजनीतिक दल सम्बन्धी कानुनमा केन्द्रीय समिति र संसदीय दलमा 40% सङ्ख्या पुर्याउनु पर्ने प्रावधान छ। प्रधानमन्त्रीले अध्यादेशमा दुई मध्ये एउटामा पुराए हुन्छ, पार्टी विभाजन गराउनु परे त्यो अध्यादेशले सहयोग पुर्याउनेछ।
संविधानको धारा 76(1)मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुने व्यवस्था छ। अहिले प्रधानमन्त्री ओलीले आफ्नो पार्टीबाट बहुमत सिद्ध गरेर संसदीय दलको नेता कायम रहिरहन सकेमा उनलाई पार्टीले निर्णय गर्दैमा मात्र प्रधानमन्त्रीबाट हटाउन सक्ने छैनन्। ओलीले अहिलेका अवस्थामा राजीनामा दिन नचाहे उनलाई संविधानको धारा 100 उपधारा 4 अनुसार प्रतिनिधि सभामा तत्काल कायम रहने सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यको प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। तर अविश्वास प्रस्ताव दर्ता गराउँदा पहिले नै त्यसपछिको प्रधानमन्त्रीको नाम सहित जानुपर्ने हुन्छ। यसो गर्दा विपक्षी काङ्ग्रेस लगायतले पनि नेकपाका नेताहरूले सरकार अदल बदलको खेलमा तान्नुपर्ने हुन्छ। ओलीसँग अहिले उनीहरू निकट नेताहरूकै दाबीमा प्रतिनिधि सभाको 174 संसदमध्ये 78 नेता छन् भन्ने देखिन्छ। ओलीले संसदमा बहुमत सिद्ध गरे भने पनि पार्टीले हराउँदैमा मात्र पनि ओलीलाई हटाउन नसक्ने अवस्था आउने देखिएको छ। शीर्ष तहको अविश्वास र असमझदारी बढ्दै जाँदा पार्टी नै विभाजन हुने त होइन भनेर दोस्रो तहका कतिपय प्रभावशाली नेता अहिले छलफलमा छन्। पार्टीलाई एकताबद्ध बनाइराख्न र सम्भावित विभाजन रोक्न उनीहरूले अनेक विकल्पमा छलफल गरिरहेका छन्। यसमा शीर्ष नेताहरू ओली प्रचण्ड र नेपाललाई मनाउने प्रयासमा पनि उनीहरू लागेका छन्। प्रधानमन्त्री ओलीले सरकार र पार्टी दुवैको नेतृत्व नछाड्ने दावी गरिरहँदा यसै भित्रमा कसरी समाधान खोज्न सकिन्छ भनेर नेताहरूको गिर्याकारी देखिन्छ। कतिपय नेताका प्रस्ताव यस्ता छन्, प्रधानमन्त्री ओलीलाई पार्टीमा अध्यक्षमा सेरेमोनियल मानार्थ बनाउने, प्रचण्डलाई कार्यकारी अधिकार परिभाषित गरेर पार्टी चलाउन दिने, ओली मर्यादा क्रममा 1 रहने, अध्यक्ष रहे पनि पार्टीका काममा चासो नदिने, प्रचण्डले कार्यकारी अध्यक्षका रूपमा वरिष्ठ नेताहरूसँग समन्वय र समझदारीका आधारमा पार्टी चलाउने, यसको विषयमा ठोस विधि परिभाषित गरेर जाने, प्रधानमन्त्रीले संवैधानिक नियुक्तिदेखि ऐन कानून निर्माण जस्ता विषयमा शीर्ष नेताहरूको राय मान्ने, त्यसका लागि संयन्त्र बनाउने, मन्त्रीमण्डल पुनर्गठन गर्ने, प्रधानमन्त्रीको सचिवालय र प्रदेश सरकारमा केही हेरफेर गर्ने, यसरी सहमतिको मार्ग पहिलाउन सकिन्छ कि भनेर पनि नेताहरूले कोसिस गरिरहेका छन्। उनी निकट स्थायी समिति सदस्य विश्वकर्माले जनाएका छन्।